Hello, Namaste. You are watching the best preparation, a big platform for learning English language. If you are new, please don't forget to subscribe this channel. Now let's see today's lesson. Okay, making a suggestion. सल्लाह दिनु. सल्लाह माग्नु, सल्लाह दिनु को कुरा यहाँ दिएको छ. Okay? Who should I pass the message to? मैले म्यासेज कसलाई पास गर्नुपर्छ? Who should I pass the message to? मैले यो म्यासेज, त्यो म्यासेज चाहिँ कसलाई पास गर्नुपर्छ त? सल्लाह दिएको यहाँ हेर्नुहोस्. You should pass the message to Hari. हरिलाई पास गर्नुपर्छ. अब तपाईले यो जानेपछि मैले के किन्नु पर्छ? What should I buy? मैले के किन्नु पर्छ? What else भन्यो भने के हुन्छ? What else should I buy? मैले के किन्नु पर्छ? You should buy 2 kilograms of sugar भन्दै के हो? A bottle of milk. यस्तै गरी you should buy भनेर सल्लाह दिन्छ. त्यस्तै What should I do if I have any problems? मलाई कुनै समस्या भयो भने चाहिँ मैले के गर्नुपर्छ? What should I do if I have any problems? केही समस्या भयो भने मैले के गर्नुपर्छ त? भन्दाखेरि You should share it to the boss. You should share it to the boss. तपाईले त्यो बोसलाई शेयर गर्नुपर्छ. त्यो समस्या चाहिँ बोसलाई शेयर गर्नु पर्छ. You should share it to the boss. Okay? Next. अब making a suggestion को यो एउटा लास्ट होला. धेरैवटा फंक्सनहरु आज सिक्ने दिन छ. एउटा सल्लाह दिने तरिकामा you should भन्ने भगवान भन्ने. जस्तो you should start a business. अर्को if I were you I would plus be1. यदि म तपाई भएको भए म यसो गर्ने थिए भनेको पनि सल्लाह दिएको हो. If I were you I would start a business. यदि म तपाई भएको भए म चाहिँ व्यवसाय सुरु गर्थे भनेपछि व्यवसाय सुरु गर भन्न खोजेको बुझिन्छ. Why don't you plus be1? Why don't you start a business? तिमी व्यवसाय किन सुरु गर्दैनौ त? व्यवसाय सुरु गरे भइहाल्छ नि भन्ने खालको यो भयो. अब त्यो फंक्सन सक्यो. मेकिङ सजेसन को फंक्सन सक्यो. अरेन्जमेन्ट टु मीट. भेटघाट को लागि बन्दोबस्ती. पहिले बन्दोबस्त गर्ने. Can we get together next weekend? Get together भनेको भेला हुनु. Can we get together next weekend? भनेको छ. यहाँ हेर्नुहोस् त. Can we get together next weekend? हामी अर्को हप्ता अन्त्यमा भेट गर्न सक्छौं भनेको छ. I'm not available then. म त्यसबेला उपलब्ध हुन सक्दिन त. I'm not available then. Then भनेको त्यसबेला भनेको यही नेक्स्ट विकेन्डमा
म उपलब्ध हुन सक्दिन भन्यो। किन रहेछ? अब यसले भन्यो फेरि Can we make it on Tuesday? मंगलबार गर्न सक्छौं त? भेटघाटको कार्यक्रम मंगलबार गरे हुन्छ त? गर्न सकिन्छ त? फेरि बीले भन्यो I'm afraid I can't. माफ गर्नु होला, म सक्दिन। यो I'm afraid लाई डराएको भन्ने मात्र हुँदैन। I'm afraid भनेको त I'm sorry भनेको जस्तै हो। I'm afraid I can't. माफ गर्नु होला, म सक्दिन। किन रहेछ? I'm supposed to meet my old friend. मैले एउटा पुरानो साथीलाई भेट्ने भनेको छु। ट्युसडे चाहिँ एउटा पुरानो साथीलाई भेट्ने भनेर हाम्रो त्यस्तो सल्लाह छ। भेट्छु भनेको छु। I'm supposed to meet. I'm supposed to meet my old friend. यो पनि ओल्ड फ्रेन्डसँग अरेन्जमेन्ट भइसकेको रहेछ भेट्नको लागि। अब आयो गिभिङ ओपिनियन। ओपिनियन दिनु भनेको त आफ्नो विचार व्यक्त गर्नु हो। अब विचार व्यक्त गर्न मान्छेलाई कसरी सोध्ने भन्दा What do you think about भनेर सोध्ने। What do you think about this film? यो फिल्म कस्तो लाग्छ भनेर सोधेको। अब उसले आफ्नो ओपिनियन 3 तरिकाले दिन सक्छ। तपाईको प्रश्न हो What do you think about this film? यो फिल्म कस्तो लाग्छ भन्नुभयो तपाईले। उसले 3 तरिकाले दियो हेरौं है। If you ask me, it's an excellent film. यदि मलाई सोध्नुहुन्छ भने चाहिँ यो excellent film हो। एकदमै राम्रो फिल्म हो। अथवा Personally, I think it's an interesting film. मलाई चाहिँ यो इन्ट्रेस्टिङ फिल्म एकदम रमाइलो फिल्म जस्तो लाग्छ है। मेरो व्यक्तिगत धारणा है फेरि। तपाईहरुको के कसो छ भने जस्तो गरी Personally, I think it's an interesting film. अब अर्को आयो यहाँ हेर्नुस्। As far as I'm concerned, it's a good film. जहाँसम्म मेरो सन्दर्भमा चाहिँ यो राम्रो फिल्म हो भन्ने छ। As far as I'm concerned, it's a good film. Okay? यसरी तपाईले What do you think about भनेर कसैले सोधेको क्वेशनको आन्सरमा If you ask me भन्ने अथवा Personally, I think भनेर कुरा अगाडि बढाउने कि त As far as I'm concerned भनेर कुरा अगाडि बढाउने। यहाँ धेरै महत्त्वपूर्ण कुरा लुकेको छ, बुझ्नु भयो भएन है। एकपल्ट फेरि हेर्नु होला। Now, asking for permission. अनुमति माग्ने काम। अनुमति माग्नु पर्ने हुन्छ धेरै ठाउँमा। सबैभन्दा राम्रो do a sorry may I plus V1 हो। त्यसकारण यहाँ may I plus V1 फर्स्टमा छ। अनुमति माग्ने 4 तरिका देखाइएको छ यहाँ। जस्तो गिभिङ ओपिनियन आस्किङ फर परमिशन को 4 वटा तरिका देखाइएको छ। एउटा May I open the door please? म ढोका खोल्न सक्छु होला भनेर सोधिएको छ। त्यही कुरा सोधिएको छ फेरि Do you mind if I open the door?
मैले ढोका खोले भने हजुरले माइन्ड गर्नुहुन्छ भनेर तपाईलाई दुःख लाग्छ अप्ठ्यारो लाग्छ भनेर सोधिएको छ आखिरी पर्मिसनै मागेको हो Is it okay if I open the door? मैले ढोका खोले भने ठीक होला कि नहोला हो साथी हो Can I open the door please? कृपया म ढोका खोल्न सक्छु होला भनेर सोधिएको छ यसरी 4 तवरले पर्मिसन माग्न सिकाइएको छ अब तपाईले कसैकोमा एउटा कल गर्नु छ भने म यो फोन प्रयोग गर्न सक्छु भनेर सोध्दा यी 4 वटै लाउनुहोस् भन्नाले यी 4 वटा मध्ये तपाईलाई कुन मन पर्छ त्यही एउटा बोल्ने हो तर पनि सिक्ने बेला चाहिँ 4 वटै लगाएर सिक्ने जस्तै May I use your telephone? May I use your telephone please? भन्नुहोस् Do you mind if I use your telephone? भन्नुहोस् Is it okay if I use your telephone? भन्नुहोस् Can I use your telephone please? भन्नुहोस् यसरी asking for permission जानेपछि सधैँको लागि टेन्सन फ्री हुन्छ नेक्स्ट अफरको कुरा गरौँ अफर गर्नु भनेको त इन्टेन्सनली आफ्नै इच्छाले केही सहयोग दिनु गर्न खोज्नु अथवा केही कुराहरू दिन खोज्नु हो त्यसको लागि यहाँनेरि स्ट्रक्चर्सहरू छन् Can I plus V1 लगाउनुहोस् जस्तो Can I help you? म हजुरलाई सहयोग गर्न सक्छु नम्बर 2 Shall I plus V1 लगाउनुहोस् Shall I get you a glass of water? म हजुरलाई एक ग्लास पानी ल्याइदिउँ त यो पनि अफरै हो फेरि अर्को 4 वटा तरिका सिकाइएको छ How about plus something? How about some cookies? How about some cookies? Cookies कस्तो लाग्छ कोनी हजुरलाई Cookies कस्तो लाग्छ त भन्नुको मतलब कुकीज दिन खोज्नु हो Sorry. Number 4. Would you like plus something? Would you like some cold drinks? केही चिसो मन पराउनु हुन्थ्यो कि भयो अनि would you like plus 2 plus भगवान पनि हुन्छ त्यो चाहिँ यो चाहिँ चिसो मन पराउनु हुन्थ्यो कि भयो चिसो पिउन मन पराउनु हुन्थ्यो कि भन्दा चाहिँ लाइक पछाडी 2 गरेर भगवान जोड दिने जस्तो would you like to drink cold drinks भनेर भन्ने अब यो लास्टमा डेली एक्सप्रेसन्स यहाँ 3 वटा देखाइएको छ सरी डेली एक्सप्रेसन्स को Hi, how's it going? Not bad. And you? Hi, how's it going? यो how are you नै सम्झे हुन्छ Not bad. नराम्रो छैन And you? अनि हजुरलाई भनेको हो नम्बर 2 मा छ What have you been up to lately? What have you been up to lately? हालसाल के कसो चल्दैछ के गर्दै हुनुहुन्छ भनेको Nothing much. केही छैन
I've started a retail shop. मैले एउटा रिटेल शप खुद्रा पसल सुरु गरेको छु. अनि आयो नम्बर 3. Take care. See you soon. ख्याल राख्नु होला. छिटै भेटौँला. Yeah. Cheers. यति गरेर यो डेली एक्सप्रेसन्स को पनि सक्यो. अब that's the end of this short video. यो छोटो भिडियो भए पनि निकै फंक्सनहरु सिकाइएको छ. एकपल्ट नोटमा टिपी हेर्नुहोस्, पज गरिकन टिप्नुहोस्, अभ्यास गर्नुहोस्. ओके? र इंग्लिश लर्निङ होम ELH को च्याप्टर 3 सुरु भएको छ. त्यता पनि हेर्न नभुल्नु होला. त्यो च्यानललाई धेरै सब्स्क्राइब चाहिएको छ. सहयोग गरिदिनु होला. Thanks for watching it. See you next time. Bye bye.